नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङ मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। साथीहरु, सदा चाहिँ आज पनि यहाँहरु समक्ष म नेप्सेको वीकली अपडेट लिएर आइसकेको छु। त साथीहरु, यो हप्ता मार्केटले के कसरी चाहिँ मार्केटको प्राइस एक्सन मुभमेन्ट भयो र आउँदो हप्ता मार्केटलाई हामी के कसरी देख्न सक्ने छौं भन्ने किसिमको प्रेडिक्सन हामी हाम्रो टेक्निकल एनालिसिसको थ्रुबाट आज गर्ने प्रयत्न गर्नेछौं। साथीहरु, यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। त्यसैगरी मेरो आफ्नो भिडियोजहरुलाई एउटा नितान्त टेक्निकली एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनु होला। साथीहरु, अब सुरु गरौं आजको टेक्निकल एनालाइसिस तर्फ जाउँ। स्क्रिनमा तपाईले देखिराख्नु भएको छ नेप्सेको वीकली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट। सबभन्दा पहिला त यहाँहरु समक्ष म के भन्न चाहन्छु भने नेप्से अहिले वीकली टाइम फ्रेममा कुन जोनमा खेलिरहेको छ त भन्दाखेरि हाम्रो मेजर एउटा जुन डाउन ट्रेन्ड लाइन जुन यो रेड लाइन तपाईले देखिराख्नु भएको छ त्यो ट्रेन्ड लाइनको चाहिँ जोनमा मार्केट खेलिरहेको अवस्था छ। तसर्थ हाम्रो लागि बेरिस मोडमा भएको यो अहिले जुन 1800 देखि 2200 को रेन्जिङमा भइरहेको मार्केटमा यसरी यो खेल्दै राख्नु चाहिँ लङ टर्म जोर्नीको लागि चाहिँ एउटा फेभरेबल सिचुएसन क्रिएट हुन सक्ने अवस्था हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। साथीहरु, अब यसमा हामीले चाहिँ अहिले मार्केट 1800 देखि 2200 को रेन्जमा लामो समयदेखि विगत लामो समय भन्नाले तपाईको 2022 जुन देखि हैन अहिले 2020 4 को हामी मार्च तिर छौं भने इट हैज बीन क्वाइट लङ टाइम है। करिब हामी अब भेरी क्वाइट लङ टाइम पास गरिसक्यौं हामीले। अब यतिखेर मार्केट कसरी खेल्दै छ त भन्दाखेरि लेट मी शो यु माइक्रोस्कोपिक भ्यू अफ द प्राइस एक्सन। हामीले यो जोनबाट जुन रिजेक्सन खाइरहेको मार्केट छ, रिजेक्सन खाएर तल आइसकेपछि तलको यो क्यान्डलको लोलाई स्विप गरेर मार्केट माथि गएको अवस्था हो र त्यसपछि के भयो त भनेर हेर्नु पर्दाखेरि यो क्यान्डलको हाईलाई स्विप गरेर मार्केटले रिजेक्सन खान्छ भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ अनुमान रहेको थियो विगतका हप्ताहरुमा। त्यसैगरी लास्ट विक पनि एउटा कम्प्लिट मोरोबोजु बेयरिश क्यान्डल बनाउँदाखेरि हाम्रो प्रोजेक्सन चाहिँ नेक्स्ट विक प्रोबेबली हामी अझै अर्को रेड क्यान्डल देख्न सक्ने छौं भन्ने किसिमको हाम्रो अनुमान रहेको थियो। सो हाम्रो प्रेडिक्सन अनुसार एक किसिमले रेड क्यान्डल बनेको त छ, तर रेड क्यान्डलमा एउटा चाहिँ हामीले थोरै ख्याल गर्नुपर्ने कुराहरु अहिले के छ त भन्दाखेरि डाउन साइड वीक रिजेक्सन छ, भोल्युम डाउन छ है। यो वीक रिजेक्सन भएर यो क्यान्डलको लो भन्दा माथि गएर क्यान्डल क्लोजिङ भएको छ। सो आउँदो हप्ता मार्केटले चाहिँ हाम्रो जुन 5 डेजको ट्रेडिङ हुन्छ, 5 डेजको ट्रेडिङमा कुनै दिन ग्रीन र कुनै दिन रेड चाहिँ बनाउन सक्ने किसिमको चाहिँ क्यान्डल बनेको छ। यो वीकली क्यान्डलस्टिकले हामीलाई त्यो किसिमको चाहिँ मार्केट प्रेडिक्सन दिइरहेको अवस्था चाहिँ छ साथीहरु। अब साथीहरु, यहाँहरुलाई एउटा महत्त्वपूर्ण जानकारी के दिन चाहन्छु त भन्दाखेरि यहाँहरुलाई नि कोही रिक्वेस्टलाई मध्यनजर गरेर हामीले स्मार्ट मनी कन्सेप्टमा मार्केटलाई टेक्निकल एनालिसिस गर्ने कोर्स सञ्चालन गर्दै आइरहेका छौं। स्मार्ट मनी कन्सेप्ट अझ भनौं एसएमसी मार्केट एनालाइसिस टेक्निक। इट्स ए वान टाइम पेमेन्ट। एक टाइम तपाईले पेमेन्ट गर्नुहुन्छ भने लाइफ टाइम तपाईले मेन्टरशिप र अर्को ट्रेनिङ सँगसँगै मेन्टरशिप पनि प्राप्त गर्न सक्नुहुनेछ। असर्थ यो अफर चाहिँ तपाईले ग्र्याब गर्न सक्नुहुन्छ। यु क्यान contact me on my WhatsApp number that I have given you, 9851181779. Course fee also I have mentioned that, so you can contact me if you want to analyze the market with the SMC concept, smart money concept मा तपाईले मार्केटलाई एनालाइज गर्न चाहनु, त्यो किसिमको प्रोफेसनलिज्म डेभलप गर्न चाहनुहुन्छ भने कृपया मलाई तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। Then we can continue, we can start our journey together having a SMC community, joining our SMC community। अत साथीहरु, अब हामी जाउँ अर्को डेली टाइम फ्रेममा। सो डेली टाइम फ्रेममा मार्केटको अवस्था के छ त भन्दाखेरि सिम्पली माई फ्रेन्ड्स स्थिति के छ भने
यो डेली टाइम फ्रेममा मार्केटबाट जुन किसिमको यो इम्पल्सिभ मुभ आयो, इम्पल्सिभ मुभ आइसकेपछि माथि एउटा मेजर एउटा सप्लाई जोनमा मार्केटले ट्याप गरेर मार्केट बिस्तारै स्लो मोसनमा तल झर्दै आइरहेको छ। इम्पल्सिभ मुभ, स्लो मोसन डाउन। सो अब स्लो मोसन डाउनमा पनि यो जुन किसिमले चाहिँ प्याटर्न फर्मेसन गरेर आइरहेको छ त्यो चाहिँ हाम्रो लागि चाहिँ त्यति सुखद छैन साथीहरू भनेर यहाँहरूसम्म राख्दै आइरहेको थिएँ। थ्याङ्क गड यो हप्ता यो आजको दिनमा चाहिँ एउटा चाहिँ ग्रिन क्यान्डल अलमोस्ट लाइक ह्यामर टाइपको क्यान्डल बनेको छ। यो एउटा चाहिँ थोरै माथि मार्केटलाई मुभ गर्नको लागि चाहिँ यसले चाहिँ मोमेन्टम दिन सक्ने क्षमता चाहिँ राख्न सक्छ भन्ने किसिमको चाहिँ हामी चाहिँ मार्केटलाई हेर्न सक्छौँ। त्यो भनेको के त भन्दाखेरि भोल्युम पनि आज अलिकति कम्पेरिटिभली हिजो अस्तिको दिनभन्दा पनि कम्पेरिटिभली थोरै बढी आएको देखिन्छ। त्यसले चाहिँ यो क्यान्डल जुन किसिमको फर्मेसन भएको छ, अगाडिको क्यान्डलको लोलाई स्विप गरेको छ। यो क्यान्डल ह्यामर क्यान्डल आफैमा एउटा बुलिस सेन्टिमेन्ट क्रिएट गर्ने क्यान्डल हो। तर मार्केटको यति साह्रो चाहिँ यो जुन रेड क्यान्डल्सका साथ फल भइरहेको अवस्थामा यो रेड क्यान्डलको जुन क्यापासिटी छ मार्केटलाई अझै डाउनफल दिन सक्ने, त्यो क्यापासिटीलाई चाहिँ आज बनेको क्यान्डलले चाहिँ मिटिगेट गरिसकेको अवस्था छैन या भने किल गरिसकेको अवस्था छैन। सो नेक्स्ट विक सन्डे मार्केट ओपन हुँदाखेरि थोरै मार्केट चाहिँ माथि गएर यो जोनसम्म पनि जान सक्ने अवस्था चाहिँ हामी चाहिँ देख्न सक्छौँ। सो कम्प्लिटली विकमा चाहिँ यो जोनबाट यदि फेरि राम्रो प्रपर रिजेक्सन आयो भने चाहिँ यो क्यान्डललाई को लोलाई फेरि विथ द कमिङ टाइम आई मिन मन्डे, ट्युजडे होइन वेन्सडे ब्रेक गऱ्यो भने चाहिँ मार्केट चाहिँ हामी फेरि 2000 को एरियातिर होइन 2000 को एरियातिर चाहिँ हामीले चाहिँ नेक्स्ट विक एट द एन्ड अफ द भनौँ न विकली ट्रान्ज्याक्सन होइन विकली कारोबारको चाहिँ अन्त्यतिर जस्तै भनौँ न बुधबार बिहिबारतिर चाहिँ हामीले चाहिँ यो जोनमा मार्केटलाई देख्न सक्ने सम्भावना चाहिँ तरिसकेको छैन। अत अलिकति पोजिटिभ हुन सकिने कुरा यति मात्र हो कि आजको क्यान्डल स्टिकले मार्केटलाई थोरै कति पोइन्टसम्म पुश गर्न सक्ला त भनेपछि 2035 मा आज क्लोजिङ भएको छ। 2043 सम्म गएर त्यहाँबाट चाहिँ मार्केटले सेटब्याक खाएन भने यसले यो जोनसम्म चाहिँ जान सक्ने क्षमता चाहिँ राख्छ। यो चाहिँ 2070 मोस्ट प्रोबेबली चाहिँ यही जोनबाट पनि मार्केट चाहिँ फेरि रिभर्स खान सक्ने सम्भावना छ। यो जोन अलिकति स्ट्रङ नै छ भनेर हेर्नु पर्यो। सो यो जोनमा यो मैले येलो जोन बनाइरहेको जुन छ त्यो जोनमा चाहिँ मार्केटले कसरी खेल्छ भन्ने हेरेर मार्केटले यो जोन जान्छ कि जाँदैन चाहिँ तपाईहरुले अब्जर्भ गर्नुपर्ने हुन्छ। सो फ्रम डेली पोइन्ट पर्सपेक्टिभबाट चाहिँ मैले यहाँहरुसँग राखेँ। अब नाउ लेट्स गो टु द इंट्राडे टाइम फ्रेम पर्सपेक्टिभ। इंट्राडे टाइम फ्रेम पर्सपेक्टिभमा मार्केट कस्तो भइरहेको छ त भन्दाखेरि यो जुन किसिमको चाहिँ मार्केटको सलिड मुभ माथि गएको थियो त्यसपछि मार्केटले चाहिँ थोरै स्लो मोसनमा चाहिँ मार्केटमा रिटेल ट्रेडरलाई ट्र्याप गर्दै आफू छर्दै ट्र्याप गर्ने छर्ने ट्र्याप गर्ने छर्ने गर्दै तल आइरहेको देखिन्छ इंट्राडे टाइम फ्रेममा। सो नेक्स्ट मुभ हाम्रो चाहिँ एक्सपेक्टेसन हैन के हुन सक्छ त भन्दाखेरि फर नेक्स्ट विक हैन नेक्स्ट विक चाहिँ हामीले चाहिँ प्रोबेबली मोस्ट प्रोबेबली यो मार्केट यहाँसम्म जाने हैन त्यसपछि फेरि एकचोटि फल आउने है। जसरी चाहिँ यहाँ यसरी फल आयो यो गयो फेरि फल आयो यो गयो फेरि फल आउने हैन। इम्पल्सिभ मुभ डाउन करेक्टिभ वेव, इम्पल्सिभ मुभ डाउन करेक्टिभ वेव, देन वी may have another impulsive move down closing I mean the coming down below this 2023 level यो हप्ताको लो हैन यो भन्दा पनि तल चाहिँ आउन सक्ने यो किसिमको सिनेरियो बन्न सक्ने चाहिँ देख्दछौँ। मार्केट बुलिश हुनको लागि चाहिँ यो लेभललाई पार गर्यो भने हामी मार्केटलाई यो जोनतिर देख्न सक्ने हुन सक्छौं। सो यो जोनमा चाहिँ है कमिङ सन्डे मन्डे यो जोनमा मार्केटले कसरी प्राइस एक्सन कसरी खेल्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ साथीहरु। यहाँसम्म आइपुग्दाखेरि मैले आफ्नो विकली अपडेटलाई टुङ्ग्याउनेतिर पुगिसकेको अवस्था छ। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा तपाईहरुप्रति म आभारी छु। विश्वास लिएको छु तपाईले भिडियोलाई पक्कै पनि मन पराइदिनु भयो होला। मन परेको खण्डमा भिडियोलाई लाइक अनि कमेन्ट बक्समा कमेन्ट, च्यानललाई सब्स्क्राइब र आफ्नो साथीभाइ माझ पनि शेयर गरिदिनु हुन अनुरोध गर्दछु। वन्स अगेन फाइनली यदि तपाई मेरो एसएमसी कम्युनिटीमा जोइन गर्न चाहनुहुन्छ र लाइफ टाइम मेन्टरशिप दिन चाहनुहुन्छ र एसएमसी कन्सेप्टमा मार्केट एनालाइसिस गर्ने प्रोफेसनलिज्म डेभलप गर्न चाहनुहुन्छ भने कृपया मलाई तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। WhatsApp नम्बर 9851181779। We can have another session very soon.
है त साथीहरू। यति भन्दै तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँबाट बिदा हुन चाहे। नमस्कार।